नमस्कार। आज चाहिँ हामी एमबिएस थर्ड सेमको ट्युबले 2015मा सोधेको डिसिजन मेकिङ भन्ने युनिटको स्पेसल अफरको एउटा क्वेसन हेर्दैछौँ। यो क्वेसनमा चाहिँ भनेको छ अ कम्पनी विथ अ नर्मल क्यापेसिटी 15,000 DMH has been able to utilize only 80%। कम्पनीको चाहिँ 50,000 DMH चाहिँ नर्मल क्यापेसिटी रहेछ, तर उसले चाहिँ अहिले भनेको 80% मात्रै युज गरिरहेको रहेछ। इट डज नट एक्सपेक्ट एनी चेन्ज इन द फ्युचर। फ्युचरमा नै कुनै चेन्ज हुने छैन भन्ने अनुमान लागेको छ कम्पनीले। द कम्पनी रिसिभ्ड एन अफर टु सप्लाई 16,000 युनिट, र कम्पनीले चाहिँ अहिले स्पेसल अफर चाहिँ 60,000 युनिटको पाएको छ। र यसको सेलिङ प्राइस भनेको 30 पर युनिट छ। द रेगुलर सेलिङ प्राइस भनेको चाहिँ तल डाटाहरुमा दिएको छ, गिवन बेलो भनेर दिएको छ। रेगुलर सेलिङ प्राइस चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ 40 रहेछ। डाइरेक्ट मटेरियल भनेको 10, डाइरेक्ट लेबर भनेको चाहिँ 10, म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट यो पनि 12 दिएको छ। टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ 32 हामीलाई दिएको छ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो भने इन्फर्मेसन चाहिँ कस्तो हुन्छ त। अब चाहिँ द मार्केटिङ कस्ट इन्क्लुडिङ एडभर्टाइजिङ एन्ड कमिसन चार्जेस वुड बी 4 पर युनिट भनेको छ। मार्केटिङ कस्ट एन्ड कमिसन चार्ज चाहिँ 4 युनिट चाहिँ चाहिन्छ हामीलाई। रेगुलर हामीले बेचियो भने चाहिँ अथवा रेगुलर मार्केटमा बेचियो भने चाहिँ 4 पर युनिट चाहिन्छ, 4 पर युनिट चाहिन्छ। एन्ड बजेटेड फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट फर नर्मल क्यापेसिटी भोल्युम वुड बी 6 लाख भनेको छ। यदि हामीलाई चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दिएको थियो भने चाहिँ हामीले एसएफओआर अथवा स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट चाहिँ निकाल्नु पर्ने हुन्छ। र हामीले यहाँ म्यानुफ्याक्चरिङ ओभरहेडबाट चाहिँ घटाएर चाहिँ हामीले यसलाई चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड चाहिन्छ हामीलाई, त्यो निकाल्नु पर्ने हुन्छ। हामीले चाहिँ वर्किङ नोटमा गरेका छौँ त्यो सबै। र वर्किङ नोटमा चाहिँ हामीले गरेका छौँ नर्मल क्यापेसिटी इन युनिटमा लग्यो भने चाहिँ कति हुन्छ त। हामीसँग नर्मल क्यापेसिटी अहिले डिएमएसमा छ, अरू सबै इन्फर्मेसन चाहिँ युनिटमा दिएको छ, त्यही भएर हामीले युनिटमा लानुपर्छ। अहिले 80% युज भइरहेछ, त्यो पनि हामीले बुझ्नुपर्छ। र युनिटमा लाँदा चाहिँ यहाँ हामीलाई दिएको छ इन्फर्मेसनहरुमा डाइरेक्ट लेबर भनेर चाहिँ यति दिएको छ, म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको यति 0.525 दिएको छ। यदि हामीले नर्मल क्यापेसिटी युनिटमा लानु पर्यो भने चाहिँ हाम्रो 50,000 युनिट डिएमएसलाई चाहिँ युनिटमा लानुपर्छ, अथवा 50,000 इन्टु 1 डिभाइडेड बाई 0.25 यहाँ दिएको छ। त्यसलाई चाहिँ हामीले राख्यो भने चाहिँ युनिटमा लान सकिन्छ। डाइरेक्ट मेसिन आवरमा दिएको छ हामीलाई डिएमएच, यहाँ हाम्रो म्यानुफ्याक्चरिङ ओभरहेड कस्टमा 0.25 डिएमएच दिएको छ। र त्यही भएर चाहिँ हाम्रो यहाँ हामीले 0.25 डिएमएचले डिभाइडेड गरौँ भने चाहिँ हाम्रो 2 लाख युनिट आउँछ। र हाम्रो करेन्ट क्यापेसिटी युटिलाइजेसन अथवा हामीले अहिले प्रोडक्सन र सेल्स गरिरहेको क्यापेसिटी अथवा प्रोडक्सन र सेल्स गरिरहेको युनिट भनेको चाहिँ 2 लाखको 80% हो। 2 लाखको 80% हो। 2 लाखको 80% हो भनेपछि 2 लाखको 80% भनेपछि 1,60,000 हुन्छ। र आइडल क्यापेसिटी हामीसँग कति रहने भयो त। यदि हामीले चाहिँ प्रोडक्सन र सेल्स चाहिँ 1,60,000 गरिरहेको छौँ भने जम्मा नर्मल क्यापेसिटी भनेको चाहिँ हाम्रो 2 लाख हो। र 2 लाखमा अहिले जति प्रोडक्सन भइरहेको छ नर्मल क्यापेसिटी फुल म्याक्सिमम नर्मल क्यापेसिटीमा चाहिँ अहिले करेन्ट युटिलाइजेसन घटाइयो भने चाहिँ हाम्रो आइडल क्यापेसिटी निस्किन्छ, अथवा हाम्रो अहिलेसम्म युज नगरेको क्यापेसिटी निस्किन्छ। 2 लाखमा 1,60,000 युनिट घटायो भने चाहिँ 40,000 युनिट आउँछ। र स्पेसल अफर भनेको चाहिँ हामीलाई आएको छ 60,000 को आएको छ, माथि हामीलाई दिएको छ 60,000
युनिट चाहिँ हाम्रो स्पेसल अफर आएको छ। आउटपुट निड टु बी सेक्रिफाइस, जब हामीलाई चाहिँ अफर आयो तब हाम्रो क्यापासिटीले अब पुग्दैन। हामीले के गर्नुपर्ने हुन्छ भन्नाले एक्जिस्टिङ मार्केटमा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। जति युनिट चाहिँ हामीले एक्जिस्टिङ मार्केटमा बेचिरहेको छौँ त्यसलाई चाहिँ कटल गरेर चाहिँ अथवा घटाएर चाहिँ हाम्रो स्पेसल अफरमा दिनुपर्छ अथवा स्पेसल अफरको डिमान्डलाई चाहिँ फुलफिल गर्नुपर्छ। हाम्रो आइडल क्यापासिटी भनेको 40,000 मात्रै छ, तर हामीलाई स्पेसल अफर भनेको चाहिँ 60,000 को आएको छ। अथवा हामीले एक्जिस्टिङ मार्केट बाहेक प्रोड्युस गर्न सक्ने भनेको 40,000 छ, तर हामीलाई अफर भनेको 60,000 आएको छ। भनेपछि 20,000 भनेको हाम्रो एक्जिस्टिङ मार्केटमा भएको अथवा सेलिङ भइरहेको अथवा प्रोडक्सन भइरहेको क्यापासिटीलाई चाहिँ घटाएर चाहिँ अथवा त्यसैबाट चाहिँ हामीले डिमान्ड फुलफिल गर्नुपर्ने हुन्छ। 60,000 माइनस 40,000 गर्दा 20,000 चाहिँ हाम्रो सेक्रिफाइस युनिट हुने भयो। अथवा एक्जिस्टिङ मार्केटबाट चाहिँ 20,000 निकालेपछि मात्रै हाम्रो नयाँ अफरलाई चाहिँ हामी फुलफिल गर्न सक्छौँ। हामीले माथि भने जस्तै एसएफओआर हामीलाई कुन बेला निकाल्ने भन्दा चाहिँ नर्मल फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टहरू दिएको बेला चाहिँ हाम्रो एसएफओआर निकाल्नुपर्छ। इन्फर्मेसन दिएको थियो भने एसएफओआर निकाल्नुपर्छ र एसएफओआर इज इक्वल टु नर्मल फिक्स म्यानुफ्याक्चरिङ कस्ट डिभाइडेड बाई नर्मल क्यापासिटी हुन्छ। नर्मल फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 6 लाख दिएको छ र नर्मल क्यापासिटी भनेको टोटल नम्बर, नर्मल क्यापासिटी भनेको हामीले माथि क्यालकुलेसन गरेर निकालेको 2 लाख हो। भनेपछि एसएफओआर भनेको चाहिँ 3 पर युनिट हुन्छ। अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ निकाल्नु पर्यो भने म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट यो भनेको टोटल कस्ट हो, 12 भनेको टोटल कस्ट हो, माइनस एसएफओआर अथवा फिक्स्ड स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहिँ घटायो भने चाहिँ हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट निस्किन्छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट प्लस स्ट्यान्डर्ड फिक्स ओभरहेड कस्ट जोड्यो भने चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ कस्ट हुन्छ भनेर हामीले बुझ्छौँ अथवा पढिसकेका छौँ। त्यही भएर चाहिँ हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट निकाल्नुको लागि चाहिँ म्यानुफ्याक्चरिङ कस्ट माइनस एसएफओआर गऱ्यौँ भने चाहिँ हाम्रो यो कस्ट निस्किन्छ ₹9 चाहिँ कस्ट निस्किन्छ, पर युनिट चाहिँ कस्ट निस्किन्छ। र हामीले अब बनाउनु पर्ने भनेको चाहिँ डिफरेन्सियल कस्ट एनालाइसिस टु डिसाइड वेदर द कम्पनी सुड एक्सेप्ट द अफर अर्डर भनेको छ। हाम्रो डिफरेन्सियल इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। त्यसको लागि चाहिँ डिफरेन्सियल इन्कम स्टेटमेन्टमा चाहिँ अब यहाँ चाहिँ 4वटा कोलमहरू हुन्छन्। पार्टिकुलर हुन्छ एउटा, बिफोर अफर हुन्छ एउटा, अनि आफ्टर अफर हुन्छ, अनि डिफरेन्सियल दुईटाको बिचको भिन्नता। हाम्रो सेल्स युनिट भनेको चाहिँ एक्जिस्टिङ मार्केटमा चाहिँ हाम्रो सेल्स युनिट भनेको 1,60,000 थियो, अथवा अहिले युटिलाइजेसन भइरहेको एक्जिस्टिङ मार्केटमा युटिलाइजेसन अथवा प्रोडक्सन हामीले गरिरहेको भनेको 1,60,000 हो। बिफोर अफरमा 1,60,000 र एक्जिस्टिङ मार्केटमा हामी @40 ले बेच्न सक्छौँ। र आफ्टर अफरमा चाहिँ 60,000 भनेको हाम्रो 30 ले हामीलाई चाहिँ अफर आएको छ, अर्डर आएको छ। त्यही भएर चाहिँ 60,000 × 30 @30। र अर्को भनेको चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ अब यहाँ चाहिँ हामीले जति अब सेक्रिफाइस गरिसके पछाडि जति हामीले बेच्न सकिन्छ, अथवा आइडल क्यापासिटी थियो हाम्रो 40,000 थियो, तर 60,000 पुर्याउनु पर्ने थियो, अर्डर फुलफिल गर्नुपर्ने थियो। 60,000 पुर्याउनुको लागि हाम्रो एक्जिस्टिङ मार्केटमा चाहिँ 1,60,000 जुन बेचिरहेको थियौँ त्यसलाई चाहिँ घटाएर चाहिँ अब 1,40,000 मात्रै हामीले एक्जिस्टिङ मार्केटमा बेच्न सक्छौँ, किनकि हाम्रो नयाँ अर्डरलाई चाहिँ हामी फुलफिल गर्दैछौँ भनिसके पछाडि 1,40,000 मात्रै भयो। अब एक्जिस्टिङ मार्केटमा 1,40,000 मात्रै हामीले बेच्न सकियो @40 ले। डिफरेन्सियल यसको भिन्नता भनेको 40,000 हुन्छ र सेल्स रेभिन्यू भनेको इन्टु गरेर राख्ने हो। 1,60,000 × 40 भनेको 64 लाख, 1,40,000 × 40 प्लस 60,000 × 30 भनेको 74 लाख हुन्छ। र दुईटाको डिफ्रेन्स भनेको चाहिँ 10 लाख हुन्छ। र डिफ्रेन्स हामीले निकाल्दा जहिले पनि आफ्टरबाट बिफोर घटाउनु पर्छ।
र आफ्टरबाट बिफोर घटाउँदा चाहिँ प्लसमा आयो भने प्लस र माइनसमा आयो भने माइनसमा राख्नुपर्छ। र सेल्समा हामीले भेरिएबल कस्ट घटाउनुपर्छ। अब सेल्समा हाम्रो भेरिएबल कस्ट घटाउनुपर्छ। भेरिएबल कस्ट भनेको हामीलाई माथि दिएको छ डिरेक्ट मेटेरियल दिएको छ एउटा 10, डिरेक्ट लेबर भनेको 10 दिएको छ। यसलाई हेरिहालौँ पहिले। डिरेक्ट मेटेरियल @ 10, डिरेक्ट लेबर भनेको 10। यो भनेको माथिको सेल्स युनिटले इन्टु गरेर राख्ने हो। र अर्को भनेको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ हाम्रो यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट इज इक्वल टु म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ हाम्रो एसएफओआर घटाएर चाहिँ 9 पर युनिट निकालेका छौँ। त्यही हो। यो भनेको चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ सेल्स युनिटले इन्टु गरेर चाहिँ राख्छौँ हामी। प्रोडक्सन युनिटले इन्टु गरेर राख्छौँ। सेल्स युनिट प्रोडक्सन युनिट जति भइरहेको छ त्यसले चाहिँ कस्टहरूलाई। र अर्को भनेको चाहिँ भेरिएबल मार्केटिङ कस्ट। अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो एक्जिस्टिङ मार्केटमा बेचिरहेको थियौँ भनेपछि हाम्रो एक्जिस्टिङ मार्केटमा चाहिँ हामीलाई कस्ट मार्केटिङ कस्ट सेलिङ कस्टहरू लाग्छ। तर अब जब आफ्टर अफर आइसक्यो अथवा अफर हामीलाई उल्टै आएको छ भने हाम्रो खर्च भनेको मार्केटिङ कस्ट र सेलिङ कस्टमा हुँदैन। त्यही भएर चाहिँ अब बिफोर अफरमा 1,60,000 इन्टु 4 नै गर्ने हो। यो 4 भनेको माथि क्वेसनमै दिएको छ। एडभर्टाइजिङ एन्ड कमिसन चार्जेस वुड बी 4 भनेको छ माथि पर युनिट भनेको छ। र सेल्स युनिटले चाहिँ इन्टु गरेर चाहिँ राख्ने हो। अथवा सेल्स युनिट भनेको 1,60,000 इन्टु 4 भनेको 6,40,000 हुन्छ। र आफ्टर अफरमा चाहिँ हाम्रो न्युको लाग्दैन अथवा अफर जति आएको छ त्यसको सेलिङ मार्केटिङ कस्टहरू केही लाग्दैन, कमिसन कस्ट केही लाग्दैन, हामीले दिनु पर्दैन। उसले आफै हामीलाई चाहिँ अफर गरेको छ, त्यही भएर चाहिँ केही दिनु पर्दैन। भनेपछि अब 60,000 को हुँदैन। त्यही भएर चाहिँ अब 1,40,000 इन्टु 4 गरेर चाहिँ 5,60,000 राख्छौँ हामी यहाँ। र आफ्टर अफरबाट चाहिँ बिफोर अफरलाई घटाउँछौँ। र यहाँ चाहिँ 5,60,000 माइनस 6,40,000 गऱ्यो भने चाहिँ 80,000 माइनसमा आउँछ। र टोटल भेरिएबल कस्ट भनेको चाहिँ हाम्रो डिरेक्ट मेटेरियल, डिरेक्ट लेबर, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट र भेरिएबल मार्केटिङ कस्ट जोडेर चाहिँ 52,80,000 आएको छ बिफोर अफरमा चाहिँ। र आफ्टर अफरमा चाहिँ 63,60,000 आएको छ। दुईटाको डिफरेन्स चाहिँ कति छ भन्दाले 10,80,000 हुन्छ। र कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ सेल्स माइनस भेरिएबल कस्ट टोटल भेरिएबल कस्ट गर्यो भने चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँछ। बिफोर अफरमा 11,20,000 आएको छ, 11,20,000। आफ्टर अफरमा चाहिँ 10,40,000। दुईटाको डिफरेन्स भनेको आफ्टरबाट बिफोर घटाउने हो, 80,000 माइनसमा आउँछ। र अर्को भनेको फिक्स कस्ट। फिक्स्ड कस्टमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको फिक्स्ड कस्ट भनेको कहिले चेन्ज हुँदैन। त्यही भएर चाहिँ हाम्रो फिक्स्ड कस्ट भनेको माथि दिएको छ हामीलाई यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ 6 लाख दिएको छ। 6 लाखलाई चाहिँ हामी दुईटैमा राख्छौँ। बिफोरमा पनि 6 लाख र आफ्टरमा पनि 6 लाख, किनकि फिक्स्ड कस्ट भनेको चेन्ज हुँदैन। दुईटाको डिफ्रेन्स हुँदैन। यो बिना पनि हामीले डिसिजन दिन सक्थ्यौँ कि यसले इफेक्ट गर्दैन, तर हामीले चाहिँ यहाँ चाहिँ राखेका छौँ यो क्वेसनमा। र कन्ट्रिब्युसन मार्जिनमा चाहिँ फिक्स कस्ट घटायो भने चाहिँ के आउँछ भने नेट इन्कम आउँछ। नेट इन्कम अहिले आफ्टर अफरबाट बिफोर अफर घटाएर चाहिँ राख्ने हो डिफरेन्सियलमा। आफ्टर अफरमा चाहिँ 4,40,000 छ र बिफोर अफरमा चाहिँ 5,20,000 छ। र 4,40,000मा चाहिँ 5,20,000 घटायो भने चाहिँ 80,000 माइनसमा आउँछ। र यसको डिसिजन चाहिँ के हुन्छ भने द कम्पनी सुड नट एक्सेप्ट द स्पेसल अफर सिन्स द नेट प्रफिट डिक्रिज बाई 80,000। डिफरेन्सियलमा चाहिँ माइनसमा आयो भने हामी रिजेक्ट गर्छौँ, त्यो अफरलाई चाहिँ हामी रिजेक्ट गर्छौँ। यहाँ प्लस आएको भएदेखि हामीले एक्सेप्ट गरिन्थ्यो, तर हामीलाई घाटा आउँदो रहेछ भनेपछि हामी रिजेक्ट गर्छौँ। नेट प्रफिट चाहिँ माइनसमा आएको छ, त्यही भएर हामी रिजेक्ट गर्छौँ यो अफरलाई चाहिँ। र अब भनेको अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो त? सेक्रिफाइस युनिट इन्टु रेगुलर सिएमपियु।
सेक्रिफाइस युनिट चाहिँ किन भयो त त्यो पनि बुझिहालौँ। सेक्रिफाइस युनिट चाहिँ किन भयो भने हामीले नयाँ अफर फुलफिल गर्नुको लागि चाहिँ पुरानो एक्जिस्टिङ मार्केटमा जति बेचिरहेको थियौँ उसलाई चाहिँ हामी अब उसको त्यो मार्केटमा चाहिँ जति बेचिरहेको थियौँ त्यति चाहिँ हामी बेच्न सक्दैनौँ। 1,60,000 चाहिँ मार्केटमा बेचिरहेको थियौँ हामीले, तर जब हामीले अफर पायौँ अब हामीले 1,40,000 मात्रै चाहिँ हामी बेच्न सक्छौँ। त्यही भएर चाहिँ 1,60,000 माइनस 1,40,000 गर्दा चाहिँ सेक्रिफाइस युनिट आउँछ। अथवा जति एक्जिस्टिङ मार्केटमा बेच्न सक्दैनौँ त्यसलाई नै हामी सेक्रिफाइस युनिट भन्छौँ। 20,000 हुन्छ। रेगुलर सिएमपियू भनेको चाहिँ के हो त? एसपिपियू माइनस भिसिपियू गऱ्यो भने चाहिँ रेगुलर सिएमपियू आउँछ। र 20,000 भनेको एक्जिस्टिङ मार्केटमा बेच्न नसकेको युनिट हो, इन्टु एसपिपियू भनेको 40 हो, र भिसिपियू भनेको चाहिँ हाम्रो यहाँ डिरेक्ट मेटेरियलमा 10, डिरेक्ट लेबरमा 10 र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ 9 गरेर चाहिँ 29 प्लस भेरिएबल मार्केटिङ कस्ट 4 33 गरेर चाहिँ हामी यहाँ एसपिपियू माइनस भिसिपियू गरेर चाहिँ हामी निकाल्छौँ। र 20,000 ले चाहिँ हामी इन्टु गर्छौँ। र यो भनेको चाहिँ 1,40,000 आउँछ। इफ अफर रिसिप्ड फ्रम फरेन मार्केट भनेर चाहिँ अब अर्कोमा सोधेको छ। इफ द कम्पनी रिसिप्ड 30,000 युनिट फ्रम फरेन मार्केट वाट वुड ह्यापन टु योर डिसिजन सो सपोर्टिङ क्यालकुलेसन भनेको छ। इफ 30,000 युनिट्स अफर रिसिप्ड फ्रम फरेन मार्केट, अब हामीले चाहिँ यदि फरेन मार्केटबाट अफर रिसिप्ड भयो भनेर चाहिँ माथि क्यालकुलेसन एउटा गरिसकेका छौँ र हामीलाई चाहिँ इफ कम्पनी रिसिप्ड एन अफर 30,000 युनिट फ्रम फरेन मार्केट वाट वुड ह्यापन टु योर डिसिजन भनेर चाहिँ यसरी दियो भने चाहिँ हामीले सेल्समा चाहिँ रिलेभेन्ट कस्ट घटाएर चाहिँ हाम्रो डिसिजन दिन सक्छौँ। अथवा 30,000 हामीलाई अफर चाहिँ रिसिभ भएको छ, त्यो भनेको 30 ले नै हो। अफरमा चाहिँ हाम्रो 30 नै छ माथि, प्राइस भनेको 30 नै छ माथि, हाम्रो अफरमा चाहिँ 30 मै हो। र यसमा चाहिँ अब रिलेभेन्ट कस्टहरू के हुन सक्छन् त? रिलेभेन्ट कस्ट भनेको चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै हुन्छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा पनि भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा र मार्केटिङ कस्ट चाहिँ पर्दैन। टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा माइनस मार्केटिङ कस्टहरू पर्दैन, किनकि अफर आएको छ। त्यही भएर चाहिँ डिरेक्ट मेटेरियल, डिरेक्ट लेबर, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो तीनटालाई जोडेर चाहिँ हामी भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 10 10 9 ले चाहिँ 29 हुन्छ र 29 इन्टु 3 गरेर चाहिँ 8,70,000 आउँछ। र अपर्च्युनिटी कस्ट भनेको यहाँ भनेको केही लस हुँदैन, किनकि हामीसँग आइडल क्यापेसिटी 40,000 थियो। अहिले भनेको हामीलाई अफर भनेको चाहिँ 30,000 आएको छ। त्यही भएर चाहिँ एक्जिस्टिङ मार्केटमा जति बेचेका थियौँ हामीले बेच्दै थियौँ त्यसलाई चाहिँ हामीले बेच्न सक्छौँ। त्यही भएर चाहिँ अपर्च्युनिटी कस्ट यहाँ इन्कर हुँदैन। र रेभिन्यूबाट चाहिँ हाम्रो रिलेभेन्ट कस्ट घटायौँ भने चाहिँ नेट प्रफिट आउँछ 30,000। यो भनेको प्लसमा आएको छ। त्यही भएर चाहिँ हामी डिसिजन दिँदा चाहिँ द कम्पनी सुड एक्सेप्ट द अफर सिन्स द नेट प्रफिट इन्क्रिज बाई 30,000 भनेर चाहिँ हामी डिसिजन दिन्छौँ अथवा हामी अफरलाई चाहिँ एक्सेप्ट गर्छौँ।